आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईले यहाँ एउटा अति नै सुन्दर एउटा घर देखिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले मजाले 2-3 वटा गाडी पार्किङ गरेर केही प्रशस्त मोटरसाइकलहरू पार्किङ गर्न सक्ने स्पेस भएको 10 आना क्षेत्रफलमा बनेको यो अति नै सुन्दर बंगलो 3.5 तलाको घरलाई तपाईले देखिरहनु भएको छ र यो घरमा झ्याल ढोकाहरू यति धेरै छन् कि साथीहरु तपाईले देख्न सक्नुहुन्छ कुनै पनि कोठाहरू अँध्यारो अथवा चाहिँ त्यस्तो देख्नु हुने छैन। हेर्न सक्नुहुन्छ तपाईले चारै तिरबाट चाहिँ म तपाईलाई देखाइरहेको छु। पछाडीपट्टिको दृश्य देखाइरहेको छु। एकदमै प्रशस्त झ्यालहरू रहेको छ। प्रत्येक कोठाहरू चाहिँ एकदमै उज्याला रहेका छन् र चाहिँ अति नै सुन्दर घर रहेको छ र एकदमै अर्जेन्ट बिक्रीमा पनि आएको छ। यो साथीहरु 10 आना क्षेत्रफलमा बनेको घर हो। घर भूकम्प अगाडिको भए तापनि कुनै क्षति भएको छैन। भूकम्पले क्षति गरेको छैन। तपाईले आएर हेर्न सक्नुहुनेछ र यदि तपाईहरु रिङ रोडबाट नजिकै जम्मा 100 मिटर नजिकमा यति नै राम्रो घर खोजिरहनु भएको छ भने यो घर तपाईको लागि अति नै उत्तम हुन सक्दछ। एकपटक यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईले माथि टपका दृश्यहरू राखिरहेको छु। 3.5 तलाको रहेको छ र चाहिँ यहाँनिर तपाईले यो सुकेधारा चोक देखिरहनु भएको छ। ठ्याक्कै यो सुकेधारा चोकबाट जम्मा 100 मिटर नजिकमा चाहिँ बिक्रीमा रहेको घर यहाँ देख्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ है त। एकदमै सुन्दर घर रहेको छ। दक्षिण र पश्चिम मोहडा फर्केको छ। 13 फिटे बाटोमा रहेको छ है। ओके, अब म तपाईलाई घर भित्रका दृश्यहरू पनि देखाउने छु साथीहरु। र साना ठुला गरेर टोटल 24 वटा कोठा रहेका छन् यो घरमा। 2 वटा फ्ल्याट चाहिँ भाडामा दिनु भएको छ र बाँकीमा चाहिँ पनि आफै बसिरहनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईले रिङ रोडबाट एकदमै नजिकमा रहेको छ र माथि टपको दृश्य देख्न सक्नुहुन्छ। टपमा पनि एउटा कोठा निकाल्नु भएको छ। साथै माथि सोलरहरू तपाईले देख्न सक्नुहुन्छ। पानीको ड्रमहरू, पानी ढल बत्ती सबै सुविधा त अब हुने नै भयो। भित्रको मजाले चाहिँ पानीको नि प्रशस्त सुविधा रहेको छ। पार्किङ पनि राम्रो रहेको छ। 2 वटा गेट रहेको छ। एउटा गाडी इन्ट्रान्सको लागि, एउटा मान्छेहरू इन्ट्रान्सको लागि भनेदेखि यहाँ प्रशस्त पार्किङ देख्न सक्नुहुन्छ। र अवश्य भने ओके, हामी भित्र छिर्दछौँ र एकदमै स्ट्यान्डर्ड खालको कलात्मक खालको यो ढोकाबाट चाहिँ हामी भित्र छिर्दछौँ र फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको चाहिँ मैले दृश्य देखाइनँ किनकि सबै कोठाहरू चाहिँ भाडामा गएका छन् र ढोका झ्यालहरू तपाईले देख्न सक्नुहुन्छ। रेलिङहरू एकदमै ब्युटिफुल रहेको छ साथीहरु हैन। एकदमै राम्रो सुन्दर घर आएको छ आज। र अब चाहिँ भने म तपाईलाई थर्ड फ्लोरमा आइपुगेको छु र थर्ड फ्लोरको दृश्य देखाउँदैछु। छिर्ने बित्तिकै चाहिँ मेरो लेफ्ट ह्यान्ड साइडमा एउटा कोठा रहेको छ मज्जाको। यो कोठाको दृश्य देखाएँ र कोठाहरू साथीहरु मैले सबै कोठाहरू देखाएको छैन। यहाँनिर ठुलो लिभिङ रुम तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईले र एकैछिनमा म तपाईलाई अरु साइडमा रहेका कोठाहरूको पनि दृश्य देखाउने छु है त। मास्टर बेडरुमहरू पनि रहेको छ र अर्को कोठा चाहिँ यहाँनिर रहेको छ। हेर्न सक्नुहुन्छ हामी लिभिङ रुमबाट चाहिँ यो बेडरुम आउन सक्दछौँ भने पुनः म लिभिङ रुममा नै रहेको छु र साइडमा अर्को पनि कोठा छ त्यसलाई चाहिँ मैले अहिले देखाइनँ। र सिधा अगाडिपट्टि चाहिँ तपाईले हामी यहाँ भित्र छिरेर 2 वटा कोठा र 2 वटा बाथरुम तपाईले देख्न सक्नुहुन्छ। यो एउटा कोठा, त्यसको लागि यहाँनिर एउटा बाथरुम रहेको छ। अर्को एउटा बाथरुम यहाँनिर देख्न सक्नुहुन्छ बाथटब सहितको एकदमै सुन्दर रहेको छ भने अर्को एउटा कोठा यतापट्टि रहेको छ। हेर्नुहोस् त है त। यो मैले मोटामोटी दृश्य तपाईहरुमा राखिरहेको छु। यदि तपाईहरु रिङ रोडबाट नजिकै एकदमै आकर्षक खालको घर खोजिरहनु भएको छ भनेदेखि यो घर भिजिट गर्नको लागि अवश्य पनि आउनु होला। हेर्दै सक्नुहुन्छ तपाईले यो सुन्दर घरको। अवश्य पनि म माथिल्लो तलामा जाँदै छु साथीहरु र यहाँनिरबाट पनि एकचोटी मैले लिभिङलाई सट्ट यतापट्टि फर्काएर चाहिँ देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ एकदमै ब्युटिफुल तपाईले यो हेर्न सक्नुहुनेछ है त। ओके, अवश्य पनि म माथि जान्छु साथीहरु र माथि पनि चाहिँ किचन डाइनिङ यहाँ सुरुमा डाइनिङ तपाईले देख्न सक्नुहुन्छ भने उतापट्टि साइडमा चाहिँ एउटा चिटिक्क परेको चाहिँ पूजा कोठा रहेको छ। पहिला म यो पूजा कोठालाई देखाइहाल्न चाहन्छु र चाहिँ अर्को एउटा स्टोर रुम पनि साइडमा रहेको छ त्यसलाई मैले देखाइनँ। अब यतापट्टि साइडमा चाहिँ यहाँनिर किचन तपाईले देख्न सक्नुहुन्छ। मज्जाको किचन रहेको छ र माथि किचन र्याकहरू पनि प्रशस्त तपाईले देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा पनि किचन र्याक रहेको छ भने अवश्य भने म यो किचनबाट पनि टक्क लाएर चाहिँ बाहिर निस्कन्छु र अर्को एउटा बेडरुम यहाँनिर रहेको छ त्यसको पनि दृश्य देखाउँदैछु। कोठाहरूमा प्रत्येकमा एउटा 2टा 3 वटासम्म झ्यालहरू रहेका छन् साथीहरु। त्यही भएर प्रत्येक कोठाहरू उज्यालो रहेका छन् र बाहिर निस्के म बाहिर यहाँनिर प्रशस्त ओपन स्पेस तपाईले देख्न सक्नुहुन्छ भने बाँकी त मैले ड्रोनबाट खिचेर राखिसकेको छु र माथि टपमा पनि एउटा मज्जाको कोठा रहेको छ र साइडमा पनि प्रशस्तै ओपन स्पेसहरू तपाईले देख्न सक्नुहुनेछ। हो, यही सुन्दर घर साथीहरु अर्जेन्ट बिक्रीमा आएको छ। यो घरको सम्पूर्ण डिटेल्स मैले दिइसकेको छु। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 को यो सुकेधारामा रहेको छ भने दक्षिण पश्चिम मोहडाको 10 आना क्षेत्रफलमा बनेको छ। 3.5 तलाको रहेको छ साथीहरु र सानातिना
गरेर टोटल 24 वटा कोठा रहेको मैले जानकारी गराइसकेको छु। प्रशस्त पार्किङ रहेको छ, पानी ढल सप्लाई रहेको छ भने 13 फिटे बाटोमा रहेको छ। रिङ रोडबाट जम्मा 100 मिटरको दूरीमा रहेको छ र मूल्य चाहिँ साथीहरु 9.5 करोडमा केही मिल्न सक्ने भन्नुभएको छ। एकदमै थोरै मात्रै मिल्न सक्छ भन्नुभएको छ 9.5 करोडमा। यदि तपाईहरु एफोर्ड गर्न सक्नुहुन्छ भनेदेखि तल देखिएको नम्बर 9851173854 यो नम्बरमा तपाईले फोन गर्न सक्नुहुन्छ र सिरियस कस्टमरलाई मात्रै चाहिँ हामी फिल्ड भिजिटको लागि लैजाने छौं है त। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनु हुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।